आजभोलि यो PointWishको विथड्र अप्सनलाई लिएर आजभोलि धेरै कुराहरू चलिरहेको छ PointWish मेम्बरहरूको अथवा नयाँ जोइनिङ हुन साथीहरूको पनि धेरै यसको चासोको विषय भइरहेको छ। PointWishको विथड्र कसरी गर्ने भन्ने कुरामा धेरै चासोको विषय चलिरहेको छ। अनि पहिले जोइन भएको मान्छेहरू साथीहरू हुनुहुन्छ उहाँहरूले पनि PointWishमा अर्निङ भएकोलाई विथड्र गर्नु पाइ हुन्थ्यो। कसरी विथड्र गर्ने भन्ने कुराहरू उहाँहरूको मनमा छ। विथड्र गर्नलाई यसमा एकदम सजिलो अप्सन छ। यसमा विथड्र गरेको भिडियोहरू मैले पहिले पनि मेरो युट्युबमा बनाएर राखेको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यसमा पहिले हाम्रो यो मेन विथड्र भनेको यसमा हाम्रो यो इथेरियममा हुन्छ। अहिले मेन विथड्र भनेको हामीले इथेरियममा गर्न सक्छौँ। तर यो हाम्रो यो नकारात्मक सोच भइरहेको छ। अहिले धेरै टिमहरूको नकारात्मक सोच भइरहेको छ। उहाँहरूले भन्नुहुन्छ विथड्र नै हुँदैन। विथड्र किन नहुनु, आएको यो रियल इन्कम हो, विथड्र हुन्छ। तर विथड्रलाई हामीले अहिले भनेको कम्पनीको एउटा अहिले अपग्रेडिङ चल्दैछ, जुन हाम्रो यो अपग्रेडिङ कारणले अहिले विथड्र भएको छैन। त्यो हुँदाखेरि अबबाट कसरी विथड्र हुन्छ त भनेर म हजुरलाई अवश्य पनि जानकारी दिन्छु। त्यसको लागि हजुरले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि यसको यो अटोपुलको बारेमा पनि उहाँहरूले धेरै सोधिरहनुहुन्छ। अटोपुल कहिले आउँछ, के हुन्छ, कसरी आउँछ भन्ने कुराहरू पनि सोधिरहनुहुन्छ। म तपाईँलाई आज यो भिडियोमा मैले प्रुफसँगै क्लियर देखाउँदैछु। त्यसको लागि लागौँ भिडियोतर्फ। आइडी लगइन गरिसकेपछि हजुर डैशबोर्डमा आइसकेपछि यस्तो खालको डैशबोर्ड हजुरले पनि देख्न सक्नुहुन्छ। यदि हजुर एक्टिभ मेम्बर हुनुहुन्छ भने म अहिले कम्पनीको ब्लू नाइल भन्ने पदमा छु। यसको अहिले ब्लू नाइल देख्न सक्नुहुन्छ। अनि यसमा मेरो टोटल अर्निङ भइरहेको छ 6229। अनि मेरो टिमबाट भनेको 1106। अनि मैले अहिले यहाँ विथड्र मात्र 100 मात्रै गरिरहेको छु, किनकि अब धेरै हाम्रो टिममा नै खपत हुने हुँदाखेरि र हाम्रो चार्ज 10% चार्ज काट्ने हुँदाखेरि हाम्रो विथड्र गर्दाखेरि एक्स्ट्रा हुन जान्छ। त्यो हुँदाखेरि टिममै सेल गऱ्यो भने इन्कम पनि बढी हुने र हाम्रो टिमको पैसालाई टिममै लगानी गरौँ भन्ने तरिकाले अहिले मैले विथड्र भने डाइरेक्ट विथड्र गरेको भनेको $100 यहाँ हजुरले देख्न सक्नुहुन्छ। तपाईँहरूको जिज्ञासा हुनसक्छ यसमा विथड्र हुँदैन भन्ने जिज्ञासा थियो नि। विथड्र मजाले हुन्छ। मैले यहाँ विथड्र गरेको छु, अरू पनि विथड्र हुन्छ। तर अहिले हामीले यो धेरै नगरेको, किनकि कम्पनीको पैसा यही PointWishको पैसा PointWishमै लगायो भने टिम ग्रो गर्न पनि एकदम सजिलो हुन्छ। बाहिरबाट लोड गर्नुभन्दा आफ्नो कम्पनीको पैसा आफै पनि लगायो भने त्यसरी सजिलो हुन्छ नि त। बाहिरबाट आयात बढी भयो र निर्यात कम भयो भने पनि त कम्पनी धेरै घाटामा जान्छ नि त। त्यो हुँदाखेरि अहिले हामीले विथड्र कम गरिरहेका छौँ। अब विथड्र सबैले गरिरहनु भएको छ र कम गरिरहेको छ, किनकि अब हाम्रो यो पैसा भनेको यही युज हुन्छ। अहिले मेरो वालेटमा $244 देख्न सक्नुहुन्छ। यसमा अब हाम्रो अटोपुलको विषयमा कुरा गरौँ। मैले अहिले लगभग 15 महिना भयो। 15 महिनामा हाम्रो ओपलको मात्रै जुन हाम्रो नन वर्किङमा $28,500 समथिङ भनेको छ, त्यसमा मात्रै हाम्रो यो इन्कम मैले हजुरलाई देखाउँदैछु। मेरो लगभग 1 वर्ष 3-4 महिना भइसक्यो होला, 15 महिना भनौँ। 15 महिनामा हाम्रो अटोपुल भनेर यो ओपलको छ नि, यो जुन हाम्रो यो 6औँ किस्ता आइसकेको छ। 5औँ किस्ता यहाँ हजुरले देख्न सक्नुहुन्छ। यो अटोपुल पनि मजाले आउँछ, तर यसको भनेको म्याट्रिक्स पुग्नुपर्ने हुन्छ अटोपुलको लागि। मजाले म्याट्रिक्स पुगेपछि मजाले आउँछ। हाम्रो यो आएको पनि केही दिन भइसक्यो। अब नयाँ साथीहरू जुलाई 1 सम्मको, जुलाई पछाडिको साथीहरूको पनि अब केही समयमा आउँदैछ। त्यसपछि हाम्रो जेटको पनि 3 किस्ताभन्दा बढी आइसकेको छ। रेडबेरीको पनि 2 किस्ता आइसकेको छ। अनि ब्लू नाइलको पनि 1 किस्ता आइसकेको छ। $720 यहाँ देख्न सक्नुहुन्छ। यो ब्लू नाइलको पनि 1 किस्ता आइसकेको छ। अब हाम्रो ब्लू नाइलको पनि सेकेन्ड किस्ता लगभग $1600 आउँदैछ। त्यो पनि आउँदैछ। यसको लागि हजुरको म्याट्रिक्स पुग्न अनिवार्य छ। त्यसको लागि म्याट्रिक्स पुगेपछि हाम्रो यहाँ अटोपुल अनिवार्य जसरी पनि आउँछ। त्यो हुँदाखेरि कम्पनी एकदम राम्रो छ। त्यसलाई हजुरले पोजिटिभ रूपमा लिएर सोच्नुभयो भने एकदम राम्रो कम्पनी छ। एकदम यो पुरानो कम्पनी र एकदम ट्रस्टेड कम्पनी छ। त्यो हुँदाखेरि हजुरले ढुक्कसँग मजाले काम गर्न सक्नुहुन्छ। अनि अटोपुल पनि मजाले आएको छ। धेरै साथीहरू आइडी मात्रै लगाएर बसिरहनु भएको पनि छ, उहाँहरूको पनि अटोपुल आएकै छ है त। मैले पनि तपाईँलाई एउटा आइडी मात्रै एक्टिभ गरेर राखेको एकाउन्ट अहिले देखाउँछु। त्यसमा पनि अटोपुल 4 किस्ता त्यहाँ पनि आएको छ। त्यो हुँदाखेरि हजुरले आइडी मात्रै लगाएर बस्न चाहन्छु भन्नुहुन्छ भने त्यसरी गर्दा पनि हुन्छ। अनि तपाईँको इन्कमहरू 5 किस्ताभन्दा बढी आइसकेपछि त्यसपछि हजुरले विथड्र गर्नको लागि पनि त्यसरी गर्न सक्नुहुन्छ। लागौँ अवस्थामा विथड्रतिर। धेरै साथीहरूले सोच्नु भएको विथड्र हुँदैन, विथड्र कसरी गर्ने भन्नुभएको छ नि। त्यसको लागि हजुरले प्रोफाइलमा क्लिक गर्नुहोस्। प्रोफाइलमा गइसकेपछि हजुरको यहाँ हजुरको इथेरियम एड्रेसलाई हजुरको कुन वालेट युज गर्नुहुन्छ त्यो वालेटबाट यसमा लिएर हाम्रो इथेरियम एड्रेस अथवा BTC एड्रेसमा लिएर पेस्ट गरिदिएपछि पेस्ट गर्ने यहाँ हजुरले देख्न सक्नुहुन्छ। मैले अलरेडी नै मैले इथेरियम एड्रेसलाई मैले यहाँ ल्याएर राखेको छु। बिटकोइन एड्रेस पनि मैले यहाँ ल्याएर रेडी अवस्थामा छ। त्यसको लागि हामीले अब विथड्रको लागि हामी जानु पर्यो। विथड्र फन्डमा जानुहोस्।
विथड्र फन्डमा गइसकेपछि हजुरले यसबाट मिनिमम भनेको $100 यहाँबाट मजाले विथड्र गर्नुपर्छ। 10% चार्ज लाग्छ। मिनिमम भनेको $100 अनि 10% हाम्रो एडमिन चार्ज लाग्ने गर्छ। हामीले यहाँ अहिले एड्रेसलाई हामीले इथेरियम एड्रेस हाम्रो अहिले इथेरियम मात्रै यहाँबाट हामीले विथड्र गर्न सक्छौँ। अनि एमाउन्टमा $100। त्यसपछि 10% चार्ज लाग्ने हुँदाखेरि हजुरले $100 गर्नुभयो भने $90 हजुरको खातामा आइपुग्छ। त्यसरी नै विथड्र हुन्छ यहाँबाट। अहिले भनेको कम्पनीको यो अपग्रेडिङ सिस्टम चलिरहेको हुँदाखेरि अहिले केही समयलाई हामीले यसमा विथड्र गर्न सकिँदैन। यसरी नै तर सजिलैसँग विथड्र गर्न सकिन्थ्यो। हामीले पहिले पनि गरिरहेका छौँ। अहिले भनेको सिस्टम अपग्रेडिङको कारणले सिस्टम गर्नको कारणले अहिले विथड्र भएको छैन। तर विथड्र हुन्छ मजाले। हजुरहरूले ढुक्कसँग काम गर्न सक्नुहुन्छ। त्योभन्दा पहिले हजुरहरूले मिटिङमा जोइन गरेर हजुरहरूले त्यसरी मजाले काम गर्न सक्नुहुन्छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ विथड्र गरेको यहाँ प्रुफहरू पनि छ। अरू रिडरहरूको पनि प्रुफ मागेर हेर्न सक्नुहुन्छ। उहाँहरूले पनि विथड्र गर्नुभएको छ। मैले $100 विथड्र गरेको थिएँ। 10% चार्ज लाग्यो। मेरो $90 भनेको मैले बाइनान्समा निकाल्दाखेरि बाइनान्समा आएको छ। आजभन्दा 3-4 महिना अगाडि मैले विथड्र गरेको थिएँ त्यति बेला। यहाँ हजुर स्क्रिनमा देखिरहनु भएको आइडी भनेको यो मैले आइडी मात्रै लगाएर छोडेको आइडी हो। यसमा मेरो भनेको 4 किस्ता मेरो अटोपुल ओपलको आइसकेको छ। मेरो यहाँ टिममा एकजना पनि छैन। मेरो अरू मैले केही पनि गरेको छैन। यहाँ मेरो भनेको देख्न सक्नुहुन्छ। यहाँ मैले आइडी मात्रै लगाएर $40 एक्टिभ मात्रै गरेर राखेको आइडीमा पनि मेरो अब भनेको $121 आउँदैछ। केही समयमा $121 आउँदैछ। त्यो हुँदाखेरि यसमा हाम्रो म्याट्रिक्स पुगेपछि हजुरको आइडी मात्रै लगाएर बसेको आइडी छ भने पनि त्यसमा अटोपुल आइरहन्छ। त्यसको लागि अब तपाईँले आइडी मात्रै लगाएर बस्नुहोस् मैले भन्दिनँ। किनकि तपाईँले पाएको मौकालाई अरूलाई पनि दिनुभयो भने उहाँहरूले पनि तपाईँ सँगसँगै पैसा कमाउन सक्नुहुन्छ र तपाईँको पनि टिम मजाले बढेर जान्छ। तपाईँलाई पनि फाइदा हुने भयो अनि उहाँहरूलाई पनि फाइदा हुने आवश्यक कुरा नै भयो। त्यसपछि अब म्याट्रिक्स पुगेपछि हाम्रो ग्लोबली म्याट्रिक्स पुगेपछि हाम्रो सबै अटोपुल आउँछ नि त। त्यो अटोपुल आउँदाखेरि हाम्रो यो जुन छ नि हामीले देखेको सपनाहरू पनि मजाले यहाँबाट पुरा गर्न सक्छौँ। त्यसका लागि साथीहरू तपाईँहरू ढुक्क भएर PointWishमा काम गर्दा हुन्छ। किनकि त्योभन्दा पहिले हजुरले मिटिङमा एटेन्ड गर्नुहोस् अनि वेबसाइटहरूलाई राम्रोसँग हेर्ने गर्नुहोस्। ऱ्याङ्कहरू गुगलमा ऱ्याङ्कहरू कतिको छ त्यो पनि हेर्ने गर्नुहोस्। त्यसपछि मात्रै मजाले जोइन हुन सक्नुहुन्छ। जोइन हुन चाहनुहुन्छ भने म हजुरलाई मेरो लिङ्क डिस्क्रिप्सनमा दिएको छु। त्यहाँबाट पनि हजुरले आइडी बनाउन सक्नुहुन्छ। अथवा मेरो यो डिस्क्रिप्सनमा गएर हजुरले मलाई फेसबुकमा फलो गर्न सक्नुहुन्छ अथवा व्हाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। अनि मसँगबाट हजुरले जानकारी लिन चाहनुहुन्छ भने त्यसरी पनि गर्दा हुन्छ। म हजुरलाई मिटिङमा एटेन्ड गराउनेछु अनि त्यहाँबाट हजुरले मजाले जानकारी लिएर अगाडि बढ्न सक्नुहुन्छ। पक्कै पनि साथीहरू यो भिडियो तपाईँहरूको लागि एकदम युजफुल नै भयो होला। यदि भयो भने तपाईँको ग्रुपसँग तपाईँको नयाँ साथीहरूसँग सेयर गर्नुहोला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु है त। म अरू पनि यस्तै भिडियोहरू यहाँबाट अवश्य पनि अपलोड गर्नेछु। जस्तै अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू, PointWish सम्बन्धी भिडियोहरू, युट्युबबाट अर्निङ सम्बन्धी भिडियोहरू, टोटल्ली अनलाइन अर्निङबाट सम्बन्धित भिडियोहरू मैले यहाँबाट अवश्य पनि अपलोड गर्नेछु। त्यसको लागि हजुरले च्यानल सब्सक्राइब गरेर बेल आइकनलाई चाहिँ क्लिक गर्नु नै पर्ने हुन्छ। धन्यवाद साथीहरू। अर्को भिडियोमा फेरि भेटौँला।